आज हामी राउटर कन्फिगर गर्न पुरै बीच एकदम डिटेल्समा सिक्नेवाला छौँ हामी हैन। अब जसरी हामीले यहाँ तपाईँ जानुहुन्छ भने यहाँ जसरी हामी डिटेल्समा गयो हैन, त 0.1 भयो हैन। त यो गेटवेले हामीले के गर्छौँ, ब्राउजरमा एक्सेस गर्छौँ 1.168.0.1। अब यो युजर नेम पासवर्ड बाई डिफल्ट जुन हुन्छ नि हाम्रो के हुन्छ नि कि यो एडमिन यो डिफल्ट हुन्छ कसै है, हुन्छ बाई डिफल्ट हुन्छ। बाई डिफल्टै हुन्छ। अब यो हाम्रो भयो नि WAN पोर्ट अनप्लग, प्लिज प्लग द इन्टरनेट केबल इन्टु इट, मतलब भनिरहेछ कि तपाईँ जुन इन्टरनेट लिनुभएको छ त्यसको पोर्ट यसमा के गर्नुहोस्, हालिदिनुहोस् हैन। तर अहिले हामीले हाल्नु छैन, अहिले मात्र कन्फिगर गर्न सिकिरहेको छौँ हैन। अब हेर्नुहोस् इन्टरनेट सेटिङ, सबभन्दा पहिला इन्टरनेट सेटिङ हामीलाई जानुपर्छ। यो ब्लक छ, यो इन्टरनेट कनेक्सनै भयो हैन हाम्रो। ल हामीले युजर नेम एडमिन पासवर्ड जुन हामी दियो नि, अहिले युजर नेम जुन हुन्छ तपाईँको इन्टरनेट सर्भिस प्रोभाइडरले तपाईँलाई युजर नेम पासवर्ड दिएको हुन्छ, ठिक छ। त्यसलाई हामीले के गर्छौँ भने कि त्यो युजर नेम पासवर्ड हामी यहाँ दिन सक्छौँ है इन्टरनेट सेटिङमा। अब हामी स्ट्याटिक आइपीमा हामीले के गर्न सक्छौँ, रेन्ज दिन सक्छौँ। हामीले 0.1 थियो हैन, जसरी म यहाँ 192.168 म लेखेँ 2. आइपी एड्रेस हामीले कुन स्टार्ट हुन्छ 2. म लेखेँ 1 देखि 2.3 सरी 2.2 लिएर हैन हामीले सबनेटमा यति आयो। अब डिफल्ट गेटवे हामीले 2.1 राख्छौँ। हामी के राख्छौँ 2.1। हामी प्रिफर्ड डिएनएस कति राख्ने 8 प्रिफर्ड अल्टरनेट डिएनएस नदिए पनि हुन्छ, तर यो दिनुपर्छ तपाईँलाई है। यो गुगलको डिएनएस तपाईँको 88 हो। त्यो आइपी एड्रेस 2.2 हालेर त्यसको के फाइदा? यसको फाइदा हुन्छ नि, जस्तै हाम्रो यो जसरी यहाँ जानुहुन्छ नि तपाईँ, जसरी हामी डिटेल्समा गयो हैन, त यो 0.1 छ हाम्रो। अब म यो आइपी एड्रेसलाई यो रेन्जमा चेन्ज गरिरहेको छु कि यो 2. जस्तै 0.1 छ हैन, म चाहेर यसलाई 2.2 बनाइदिउँ। म 2.1 गेटवेको रेन्जमा हाम्रो पुरै अल इन्टरनेटहरू युज होस् हाम्रो हरेक पिसीमा हैन। त्यसलाई हामी युज मतलब चेन्ज गरेर छौँ आफ्नो मनले। हुन त यो 0.1 पनि राख्न सक्नुहुन्छ तपाईँ स्टार्टिङमा हैन, तर मैले यो 2.1 राखिरहेको छु। जुन चाहिँ 3.1 4.1 यस्तो पनि राख्न सक्नुहुन्छ तपाईँ हैन, जरुरी छैन कि म 2.1 नै राखेको छु। त्यो बढायो भने त्यो बढ्छ मजाले। अहिले त्यो आइपी एड्रेस रेन्ज पढाउँछु नि, त्यो अहिले पनि डिपमा नलेज आउँछ तपाईँको। आइपी एड्रेस के हो, टाइप्स के हो हैन, अपडेट के हुन्छ, सबै मैले पढाउँछु हैन। अहिले यो मात्र बुझ्नुहोस् न कि तपाईँ कि आइपी एड्रेस आफ्नो मनले पनि चेन्ज गर्न सक्नुहुन्छ आइपी राउटरको हैन। बुझ्नुभयो? वायरलेसमा हामीले वाइफाई नेम हामी राख्छौँ कुनै, जस्तै राउटर भयो हाम्रो हैन। राउटरमा हामी कुनै नेटवर्किङ नेपाल राखिदिन्छौँ हैन, या जुनसुकै पनि तपाईँले नाम आफ्नो घरमा वाइफाई हुन्छ भने एसएसडीलाई हामी वाइफाई नेम हामी राख्न सक्छौँ। जस्तै हाम्रो नेटवर्किङ नेपाल अहिले सर्च गरिरहेको थियो नि हामी, जस्तै यहाँ हैन। अहिले हाम्रो यहाँ केवल अहिले यो जोइन गरेर त्यही भएर हेरिरहेको छैन। जसरी हामी वाइफाई इन्टरनेट कनेक्ट गर्छौँ नि, हामी वाइफाई कनेक्ट गर्छौँ नि, त वायरलेस यसमा कन्फिगर भएको हुन्छ राउटरमा हैन। त्यही भएर त हाम्रो यहाँ मोबाइलमा पनि डिस्प्ले भएको हुन्छ हैन, सबै कुरा हुन्छ। अब हामीले पासवर्ड दिनु पऱ्यो भने WP2 यसको म यस पासवर्ड दियो, वाइफाईको पासवर्ड आफ्नो मनले दिन सक्नुहुन्छ तपाईँ हैन। यहाँ इनेबल गर्न सक्नुहुन्छ मल्टी एसएसआइडी, म चाहिँ यहाँ राखिदिएँ हैन। मल्टी मतलब यसको मतलब के हो नि,
यो डिसेबल मतलब कि मल्टी एसएसआइडी तपाईँले राख्न सक्नुहुन्छ भनेको यो है। वाइफाई पासवर्ड म सपोज DNS@123 जसरी मैले यहाँ राखेँ नेटवर्क किङ @123 पासवर्ड राख्दै वाइफाईको है। मेरो वाइफाई पासवर्ड के भयो नेटवर्किङ @123 गुड। अब हामीले यो हेर अप्सन मल्टी एसएसआइडी भनेको भने तपाईँले एउटा मल्टी एसएसआइडी नेम दिन सक्नुहुन्छ वाइफाई नेम दिन सक्नुहुन्छ। यहाँ जसरी टेन्डा छ नि टेन्डामा हामी नेटवर्किङ नेपालमा हाल्नुहुन्छ है नेटवर्किङ नेपाल होइन भयो नि हाम्रो। अब यो बुझ्नुभयो WPS डिसेबल छ। अनि यो तलको के फाइदा यो तलको मल्टी एसएसआइडी भनेको मल्टी एसएसआइडी भनेको जसरी मैले यहाँ वाइफाई नेम सी टाइप हो कि बी टाइप हो कौन सी है टाइप सी है माइक्रो यूएसबी अब मल्टी एसएसआइडी भनेको म जस्तै नेटवर्किङ नेपाल राखेँ होइन जसरी म राख्छु यहाँ विनेश तो मेरो दुईटा नाम भयो नि हरेक राउटरमा फङ्सन दिएको छ तर यो राउटरमा फङ्सन दिएको छ हैन त हामीले यहाँ नाम दिन सक्छौँ मल्टी एसएसआइडी। यसले पनि डिस्प्ले हुन्छ यसले पनि डिस्प्ले हुन्छ हाम्रो दुईटै हुन्छ तर हामीले जसरी यहाँ अहिले सेभ म गर्छु है यहाँ भयो नि हाम्रो यो सेभ गरेँ म आएर देख्छु यो आइपी त दिन सक्छौँ नि हामी अहिले हाम्रो भएन है। म यहाँ लेख्छु नेटवर्किङ नेपाल त्यसपछि WP2 त्यो थर्डवाला पनि छ के थर्डवाला चाहिँ नि रिकमेन्डेड गर्नु कुन थर्डवाला यसकै थर्डवाला यसको थर्डवाला चाहिँ रिकमेन्डेड गर्नु हेर यो भनेको WPA/PS के हुन्छ नि यसको हुन्छ वायरलेस प्रोटोकल हुन्छ हैन मतलब कि जुन रेन्जको डिपेन्ड पर्छ नि हाम्रो जसरी हामीले भन्छौँ कि वाइफाई पासवर्ड कोही ह्याक नगरौँ हैन त हामी के गर्छौँ सेक्युरिटी पर्पसको लागि हामी यस्तो युज गर्छौँ हामी हैन सेक्युरिटी पर्पसको लागि हामी के गर्छौँ युज गर्छौँ हामी जस्तै WPA/WPA2 यो ह्याक गर्न धेरै डिफिकल्ट हुन्छ मान्छेलाई बुझ्यो यो WPA2 राखिदियो भने अनि त्यो तलको त झन् त्यो यो झन् गाह्रो हुन्छ र रिकमेन्डेड हामीले मिक्स राख्यो भने यो झन् राम्रो तर यो हामी अहिले म यही राखिरहेको छु ठिक छ। पासवर्ड दियो भने अहिले म पासवर्ड दिइरहेको छु networking@123 हैन म अहिले के गर्छु सेभ गर्छु। अब यहाँ हेर नेटवर्किङ नेपाल जस्तै मैले यहाँ राखेको 2 राखेँ हेर किनभने अहिले नेटवर्किङ नेपालको छँदैछ र अलि डिफिकल्ट हुन्छ हैन हेर्नु। अब मोबाइलमा हेर तिमी नेटवर्किङ नेपाल 2 आयो होला हेर वायरलेस अच्छा आएको छ नि हेऱ्यो अब तिमीले पासवर्ड दिन सक्छौ अनि युज गर्न सक्छौ हैन बुझ्यो नि यो वायरलेस सेटिङ त बुझ्यो। अब हामी ब्यान्डविड्थ कन्ट्रोलमा हामीले डाउनलोड स्पिड यति छ अपलोड स्पिड छ हैन यो हामीले स्पिड दिन सक्छौँ वेब ब्राउजरमा कि हाम्रो यति MBPS मा यति kbps हैन kb/s वेब ब्राउजिङ हाम्रो होस् हैन एउटा लिमिटको लागि हैन यो म चाहिरहेको छु यो जुन डिभाइस छ मेरो हैन जसरी 0.100 नेटिभ डिभाइस ल्यापटप सर्भर हाम्रो यो ल्यापटपबाट हामी कनेक्ट छौँ हैन म चाहिरहेको छु यति स्पिडमा मेरो ब्राउजर कुनै एक्सेस गर्छु भने यति स्पिडमा हाम्रो एक्सेस होस् हैन त त्यो भयो हाम्रो अपलोड लिमिट कति दिन छ भने त्यो पनि दिन सक्नुहुन्छ तपाईँ नेटिभ इन्टरनेट नेटिभ हो बुझ्नुभयो इन्टरनेट स्पिड डिभाइस नेम जुन छ म्याक एड्रेस दिन सक्नुहुन्छ अब ब्लक डिभाइस कुनै डिभाइस एड गर्नु छ भने हामीले गर्न सक्छौँ। अब यहाँ वायरलेस रिपिटिङ भनेको डिसेबल हामीले राख्नुपर्छ। वायरलेस रिपिट मतलब नहोस् कुनै पनि जसरी हामी कन्फिगर गर्छौँ नि वायरलेस त्यो रिपिट नहोस् हैन त्यो हिसाबले हामी के गर्छौँ वायरलेस रिपिटिङ कन्फिगर गर्छौँ। प्यारेन्टल कन्ट्रोल भनेको एलाउ एक्सन ड्युरिङ जसरी हामीले
म भन्छु सेटिङ बिलो विल बी एप्लाई टु अल म्यानेज डिभाइस। जसरी हामीले कुनै पनि डिभाइसलाई म्यानेज गर्नु छ भने हामी के गर्छौँ, हामी जति म चाहिरहेको छु कि यतिवटा मेरो डिभाइस एक्सेस गरोस् होइन, यति मिनटमा, यति मतलब सेकेन्डमा होइन, योभन्दा यति डिभाइस मेरो जोइन होस्। अब हामीले भनिरहेछौँ कि तपाईले, म सोचिरहेको छु कि दुईटा कमसेकम जसरी हामी सेड्युल लगाउँछौँ नि, सेड्युल म चाहिरहेको छु कि यो सटरडेको दिनमा मेरो वाइफाई जसले युज गर्छ कि 4वटा मान्छे युज गरोस्, 3 देखि 4वटा बस चाहिरहेको छु, 4 देखि 5वटा चाहिँ मान्छे युज गरोस् वाइफाई मेरो, कनेक्ट होस्। योभन्दा बढी जुन चाहिँ म डे यो सेड्युल राखिदिन्छु भने, फ्राइडे सटरडे राखिदिन्छु भने त्यो दिन 4 से 5 जना माथि कसैले पनि वाइफाई कनेक्ट गर्न सक्दैन हैन। बुझ्नुभयो आशिष? यो हुन्छ एउटा सेड्युल, डिभाइसको हामी म्यानेज गर्न सक्छौँ हामी यो हिसाबले। 4:10 5 यहाँ राख्ने हो कि यहाँ राख्ने हो कि यहाँ राख्ने हो कि यहाँ राख्ने हो, यहाँदेखि 4 देखि 5 जना होइन, यहाँ छ नि हाम्रो, यो दियो छ नि हाम्रो एलाउ एक्सेस ड्युरिङ, मतलब कि 4 से 5 जनाको बिचमा यो डिभाइसलाई एक्सेस गरोस्, कसैले पनि वाइफाई कनेक्ट गरोस्। त्यसको लागि हामी के युज गर्छौँ, सेड्युल लगाउँछौँ हामी। जस्तै फ्राइडे सटरडे या सन्डे राखिदियो, या थर्सडे राखिदियो, या वेडनेसडे राखिदियो, ट्युसडे राखिदियो होइन, या मन्डे राखिदिन्छ, एभ्री डे राखिदियो, तिम्रो मन है। अब बुझ्यो नि एलाउ एक्सेस ड्युरिङको हिसाबले। अब हेर एडभान्समा जाऊ। एडभान्समा के छ भने कुनै पनि हामीले के गर्छौँ भने ब्ल्याक लिस्टमा हामीले के गर्छौँ भने हेर, जसरी सपोज मलाई यो पिसी जसरी वाइफाई तपाईँले कनेक्ट गर्नुभएको छ होइन, जसरी हामी एउटा बुझ्नुहोस् कि म्याक फिल्टरिङ जस्तो, म्याक फिल्टरिङ भनेको कि म सोचिरहेको छु कि यो मेरो आशिष भाइले जब इन्टरनेट तपाईँ जोइन गर्नु छ भने म्याक फिल्टरिङ लगाइदिन्छु भने कि तपाईँले नै यो म्याक फिल्टरिङ लगायो, म इनेबल गरेँ होइन, म चाहिरहेको छु कि तपाईँ यो इन्टरनेट युज नगर्नु, वाइफाई तपाईँको पासवर्ड थाहा भयो भने तर पनि तपाईँ यो वाइफाईलाई युज गर्न सक्नु हुँदैन। त्यसको के गर्छु, म्याक एड्रेस के गर्छु म यसमा ब्ल्याक लिस्टमा हालिदिन्छु तपाईँको मोबाइलबाट। म्याक एड्रेस हेर्न आउँछ यसमा कसरी हेर्ने, म्याक एड्रेस भनेको यो है, म्याक एड्रेस भनेको यो है। अब जस्तै यो त ग्राफिकली हामी एक्सेस गर्न पाएँ होइन, तर कमान्डबाट हेर्नु छ भने कसरी हेर्छौँ, यो यहाँ लेख्छौँ म्याक लेख्छु, CMD है, हामीले म्याक एड्रेस ARP -A। अब हेर कतिवटा हामीले अहिले डिभाइस तपाईँ कनेक्ट गर्नुभएको छ, वाइफाई कनेक्ट गर्नुभएको छ छैन, कनेक्ट गर्नुहोस् तपाईँ एकचोटि। भयो नि, हेर्नुहोस् यो त यसको अहिले हेर आउँछ। अब यति मैले यो ल्यापटपमा पहिला मेरो वाइफाई चलिरहेको थियो होइन, त त्यसको बिचमा जस्तै 254 यसको म्याक एड्रेस हेरेर सबै फिजिकल एड्रेस हेरिरहेछ। जति वाइफाई एड्रेस हाम्रो चलिरहेछ म्याक फिल्टरिङ, मतलब जसरी वाइफाई हामी युज गरिरहेछौँ त्यो सबै कनेक्ट भएको हेराइरहेछ यो फिजिकल एड्रेस, ठिक छ। यो डिभाइस कनेक्ट भयो हो जसरी हामी जोइन गरेको थियो नि त्यो सबै हेराइरहेछ म्याक एड्रेस हाम्रो, ठिक छ। ARP-A हुन्छ हाम्रो कमान्ड हुन्छ है, यहाँबाट हेर्नुहोस् तपाईँ जसरी तपाईँले 0.1 88 छ होइन, 0.3 फिजिकल एड्रेस हाम्रो यो दिएको छ। सबैको म्याक एड्रेस अलग अलग छ कि छैन,
अलग अलग छैन भाइ छ छ यहाँ छ हेर के त्यो हुन्छ वाइफाई अनुसार म्याक एड्रेस थोरै चेन्ज हुन्छ यसको म्याक एड्रेस त ल्यापटपको हुन्छ चेन्ज हुँदैन चेन्ज म भनिरहेको छैन म भनिरहेको छु जुन चाहिँ जति डिभाइसहरू कनेक्टेड छ होइन त्यसको म्याक एड्रेस फिजिकल एड्रेस हेराइरहेको छ के ठिक छ त्यो हेराइरहेको छ तपाईँको मतलब जति डिभाइसहरू कनेक्टेड छ हाम्रो त्यो म्याक एड्रेस हेराइरहेको छ कि तपाईँको बुझ्यो अनि त्यो एफएफएफको म्याक एड्रेस हो अल्टर म्याक एड्रेस यो तपाईँको जुन हुन्छ नि हाम्रो आइपी एड्रेसको रेन्ज हुन्छ तपाईँको 0 to 223 होइन तर यो 0.255 जो के हुन्छ ब्रोडकास्ट हुन्छ है अब ब्रोडकास्ट भयो भने होइन ब्रोडकास्टको हाम्रो के हुन्छ यो म्याक एड्रेस फिल्डिङ हेराइरहेको छ 0.1 मैले दिएँ नि 0.1 को रेन्जमा आइरहेको छ हाम्रो त एसयूको रेन्जमा कनेक्टेड थियो डिभाइस त त्यो डिभाइसको कनेक्टेड बिचमा हामीले यो हेराइरहेको छ लास्टको जुन आइपी एड्रेस हुन्छ नि हाम्रो ब्रोडकास्ट त्यसको म्याक फिल्डिङ मतलब म्याक एड्रेस हेरिरहेको छौँ हामी होइन बुझ्यो अब त बुझ्नुभयो नि अब यो जसरी हामीले स्ट्याटिक आइपी भयो आइपी एड्रेसले पनि गर्न सक्नुहुन्छ ब्लकिङ होइन म्याक एड्रेस रिमार्क जो पनि दिन सक्नुहुन्छ तपाईँ एक्सनमा एड गर्नुहोस् मजाले एड हुन्छ होइन म्याक एड्रेस फिल्टरिङ यहाँ लेखेको छ नि म्याक एड्रेस फिल्टरिङ एउटा आइपीले गर्न सक्नुहुन्छ एउटा म्याक एड्रेस ब्ल्याकलिस्टमा हालेर मर्नु छ कि मेरो म्याक एड्रेस लगाउनु जबसम्म तपाईँ एक्सेस दिनु हुँदैन नि जसरी हेर यो छ डिसएलाउ म चाहिरहेको छु कि तपाईँको यो म्याक एड्रेसमा हालिदिन्छु भने यहाँ डिसएलाउमा ब्ल्याकलिस्टमा त यसमा पासवर्ड बतायो भने तर पनि चल्दैन यो तपाईँको मोबाइल पासवर्ड थाहा भयो भने तर म चाहिरहेको छु कि 5 वटा युजरलाई म के गरौँ एलाउ गरिदिउँ म्याक एड्रेस हालेर के गर्छौँ हामी एड गरिदिन्छौँ हामी लोकलमा त त्यो 5 वटा मान्छेले त्यो वाइफाई युज गर्न सकिन्छ एलाउ छ यहाँ एलाउ ओन्ली लिस्ट म्याक एड्रेस म्याक फिल्टरिङ लगाइदिनु भयो भने तपाईँ कुनै पनि वाइफाई पासवर्ड दियो भने त्यो कनेक्ट गर्न सक्दैन म्याक फिल्टरिङको फाइदा यही हुन्छ अरूले चलाउन सक्दैन जबसम्म यहाँ तपाईँले एलाउ गर्नु हुँदैन भने जबसम्म चल्दैन अब बुझ्नुभयो पिङ भयो हामीले WAN डिसेबल युडिपी डिसेबल यो सबै कुरा बुझ्नुभयो नि तपाईँ म्याक एड्रेस अल लिस्ट यो एडमिनिस्ट्रेटरमा जाऊ न्यू पासवर्ड रिपिट न्यू पासवर्ड अब जसरी हामीले लगइन अहिले गरेको थियौँ नि एडमिन युजर त हामीले के गर्न सक्छौँ भने यसमा युजर नेम राख्न सक्छौँ आफूले पासवर्ड राख्न सकिन्छ है युजर नेम त एडमिन नै हुन्छ ओहो युजर नेम एडमिन नै हुन्छ जसरी म यहाँ राखेँ नेटवर्क @123 हैन नेटवर्क लिँदैन है मैले लेख्नु नेटवर्क क्यापिटल एम लियो नि हाम्रो अब यही पासवर्डलाई हामीले के गर्छौँ एक्सेस गर्न सकिन्छ हैन रिपिट हामीले काठमाडौँ दियो भने काठमाडौँ दिनुभयो हैन आफूले सेलेक्ट भयो जुन पनि इन्डियामा सबैले सेलेक्ट गर्नुहुन्छ भने जसरी दिल्ली भयो इन्डिया भयो हैन त्यो टाइम दिन सकिन्छ जुन हामीले सेलेक्ट गर्नुपर्छ है अब बुझ्नुभयो नि जसरी मैले पासवर्ड दिएँ नि नेटवर्क मैले सेभ गरिरहेको छु अब यो टेन्डाको लगइन बनिरहेछ हैन मैले फेरि म यसलाई लगइन गर्छु त के यो एडमिन युजर लिन्छ कि पासवर्ड लिन्छ कि के लिन्छ भन्नुहोस् एडमिन र त्यो नयाँ पासवर्ड नेटवर्कवाला त्यो लिन्छ मैले के लेखेँ नेटवर्क भयो नि लगइन हाम्रो
अब राउटर कन्फिगरेसन सिक्नुभयो एकदमै डिपमा प्यारेन्ट कन्ट्रोलमा के हुन्छ कसमा प्यारेन्ट कन्ट्रोल प्यारेन्ट कन्ट्रोलमा जैसे सेटिङ बिलो नै विल बी एप्लाइड द म्यानेज अल डिभाइस जैसे डिभाइसमा हेर न जैसे मैले ल्यापटप सर्भरलाई हामी 23 मिनट अनलाइन भयो होइन म्यानेज गर्न सक्छौँ अन गर्न सक्छौँ हामी होइन मतलब सेड्युलको लागि हामी युज गर्छौँ एक्सेस रिस्ट्रिक्सन सेड्युल लगाउन सक्नुहुन्छ तपाईँ राउटरमा त्यसको लागि युज गर्छौँ क्या बुझ्नुभयो अनि कुनै डाउट ब्यान्डविड्थ भनेको तपाईँको स्पिडको डिपेन्ड गर्छ होइन स्टेटस डिस्कनेक्टेड छ यो दुइटै हाम्रो कनेक्टेड छ यो हाम्रो कनेक्टेड छैन किन कनेक्टेड छैन किनभने हामीले वाइन पोर्टमा प्लग गर्छौँ भने यो स्टेटस ओके आउँछ यदि हामीले यसमा नेटवर्क लिन्छ भने यो वाइनमा कनेक्ट गरेर अनि त्यहाँ कनेक्ट गर्दै पनि भइहाल्छ हो अनि त्यसपछि हामी के गर्छौँ इन्टरनेट युज गर्न सक्छौँ बुझ्यो सबै कुरा यो हाम्रो N+ मा सिकाउँछौँ ठिक छ तर म तपाईँले सिकाइदिएँ सबै कुरा यसबाट त मलाई कति 80% जति थाहा थियो होला के म्याक एड्रेस त मैले पनि लगाएको छु म्याक एड्रेस वाइफाईमा राखेको छु यही थियो मलाई त्यो प्यारेन्टल कन्ट्रोल छ नि त्यति मात्रै थाहा थिएन यस्तो हुन्छ नि के भन्छ यति रेन्जसम्म कति हर्टसम्म हाल्छ नि कति हर्टसम्म त्यो नेटवर्क जाने भनेर हाल्छ नि कति डिस्टेन्ससम्म यति मिटरसम्म यसको रेन्ज भनेर रेन्ज भनेको नि यो एन्टिना हो भाइ त्यो हाल्न सकिँदैन रेन्ज त्यो हाल्न सकिँदैन किनभने जसरी यो रेडमी जस्तो हेर ब्यान्डविड्थमा त्यो रेडमी तिमी कनेक्ट गर्यो रेडमी आयो मोबाइल आयो नि यो स्टेटस पनि हेर्न सक्छौ तिमी है यहाँ सबै स्टेटस हेरिरहेको छु नि कस्तो लाग्यो राम्रो लागेन अब हामीले एकचोटि राउटरको बारेमा डिप गराउँछ है basic of networking, network card, switch, router, public IP, types of application, public IP हेर्न आउँछ public IP हेर्न आउँछ पब्लिक आइपी ए तो IP एड्रेसमा IP एड्रेस को तपाईँमा हेर्न आउँछ सबै कुरा याद राख्नु मलाई है ट्रांसमिशन कंट्रोल प्रोटोकॉल यूजर डेटाग्राम हेर जसरी हामीले एउटा राउटर क्लासिफिकेसन है राउटर को म अलरेडी डिफिनेसन देखाइसकेको छु है राइट डाउन लेख हाउ मेनी टाइप्स अफ राउटर क्लासिफिकेसन राउटर क्लासिफिकेसन लेख एउटा हुन्छ फिक्स्ड राउटर एउटा हुन्छ मोडुलर राउटर एउटा हुन्छ तपाईको फिक्स्ड राउटर एउटा हुन्छ मोडुलर राउटर
फिक्स राउटर मैले त मोबाइल अफ गर्नु नबजाउने यता छ यता हुनुहुन्छ यता अब हेर्नु फिक्स राउटर भनेको नन अपग्रेडेबल क्यानट एड एन्ड रिमुभ द इथरनेट और सिरियल इन्टरफेस भनेको तपाईँ कुनै पनि राउटरलाई हामी अपग्रेड गर्न सक्दैनौँ हैन त्यो राउटर जुन छ नि हाम्रो फिक्स्ड हुन्छ क्यानट एड एन्ड रिमुभ द इथरनेट और सिरियल इन्टरफेस हामी न त्यसमा कुनै इन्टरनेट एड गर्न सक्छौँ न रिमुभ गर्न सक्छौँ त्यसमा हामी रिमुभ गर्न सक्छौँ इथरनेट रिमुभ गर्न सक्छौँ यसमा रिमुभ गर्न सकिहाल्दैन कसरी रिमुभ गर्न सकिन्छ इथरनेट पोर्ट त कहाँ मिल्दैन इन्टरनेट पोर्टलाई हामीले हटाउन सक्छौँ यो त फिक्स्ड राउटर भयो नि हाम्रो हैन अब हेर्नु मोडुलर राउटरमा हामीले के गर्छौँ यसलाई अपग्रेड पनि गर्न सक्छौँ रिमुभ पनि गर्न सक्छौँ एज अ इन्टरफेसलाई एज पर रिक्वायरमेन्टको एकर्डिङ हामीले इन्टरफेसलाई एड पनि गर्न सक्छौँ रिमुभ पनि गर्न सक्छौँ त्यो हो तपाईँको सिस्को राउटर जुन सिरिजमा आउँछ नि त्यसलाई हामी गर्न सक्छौँ तर यसलाई हामी गर्न सक्छौँ अब ल्यान्ड 1लाई हामी ल्यान्ड 2 बनाउन सक्छौँ कहाँ सकिन्छ त्यो भनेको तपाईँको फिक्स राउटर भयो एक्सेस लेयर राउटर आर इक्जाम्पल फिक्स राउटर एक्सेप्ट 1600 एन्ड 1700 सिरिजमा तपाईँको पाउनुहुन्छ राउटर है ठीक छ यति बुझ्नुहोस् कि हाउ मेनी टाइप्स अफ राउटर भन्छ भने भन्नुहोस् देयर आर 2 टाइप्स अफ राउटर एउटा हुन्छ फिक्स्ड राउटर एउटा हुन्छ मोडुलर राउटर तपाईँको यसो नो त फिक्स्ड राउटरमा हामीले के गर्छौँ भने त्यो फिक्स्ड राउटरमा हामी त्यसलाई इन्टरफेसलाई हामी के गर्छौँ एड गर्न सक्छौँ रिमुभ गर्न सक्छौँ हैन सरी रिमुभ गर्न सक्दैनौँ हैन फिक्स्ड राउटरमा हामीले के गर्छौँ न अपग्रेड गर्न सकिन्छ न रिमुभ गर्न सकिन्छ इन्टरफेसलाई न एड गर्न सकिन्छ इन्टरफेसलाई तर हामीले मोडुलर राउटरमा हामीले राउटरलाई अपग्रेड गर्न सकिन्छ हैन इन्टरफेसलाई अपडेट गर्न सकिन्छ एड गर्न सकिन्छ रिमुभ गर्न सकिन्छ त्यसलाई हामी के भन्छौँ मोडुलर राउटर हैन एउटा लाइनमा सम्झ जुन इन्टरफेसलाई रिमुभ र एड गर्न सकिन्छ त्यो मोडुलर राउटर जुन इन्टरफेस र हामीले इथरनेटलाई हामीले एड गर्न सक्दैनौँ त्यो हामी त्यसलाई भन्छौँ फिक्स राउटर त्यो सिरिजमा हुन्छ तपाईँको 1600 1600 एन्ड 1700 सिरिजमा पाउनुहुन्छ डिस्ट्रिब्युसन एन्ड कोड लेयर राउटर इक्जाम्पल अफ मोडुलर राउटर जसरी हाम्रो कोड लेयर राउटर हुन्छ त्यो हाम्रो मोडुलर राउटरको के हुन्छ इक्जाम्पल हुन्छ है यस ठुलो राउटर हुन्छ हाम्रो है मोडुलर राउटर भनेको यो ठीक छ युनिट इन्टरफेरेन्स सिरियल पोर्ट जसरी मैले हेराएँ नि अब जस ठुलो राउटर हुन्छ नि हाम्रो त यो हाम्रो कुन भयो राउटर मोडुलर राउटर भयो त्यसरी यहाँ पनि सर्च गर्न सक्नुहुन्छ तपाईँले राम्रो कुनै पनि मान्छेसँग सोध्नुहुन्छ नि हाउ मेनी टाइप्स अफ राउटर कसैमा एन्सर दिन धेरै अप्ठ्यारो हुन्छ उसलाई तर इन्टरभ्यूले कसैमा पनि सोध्न सक्छ है भन्छ कि फिक्स्ड राउटर हाम्रो आयो फिक्स्ड राउटर यस्तो भयो नि मैले बताएँ नि यस्तो हुन्छ जुन हाम्रो अहिले म कन्फिगर गर्न सिकाएँ नि त्यही हुन्छ है भाइ मोडुलर राउटर हेर्नुभयो त्यो कन्फिगर गर्ने जसरी यहाँ हेर्नुहोस् मोडुलर राउटर हाम्रो इमेज छ यस्तो
जसरी यु राउटर भयो मोडुलर राउटर सबै हुन्छ है। सिरिजमा ठुलो राउटर हुन्छ नि हाम्रो, त्यो हुन्छ हाम्रो मोडुलर राउटर। भयो नि हाम्रो मोडुलर राउटर। ल यो तपाईँले के गर्नु भने अब ओएसएलयर त पढाउन सकिँदैन होइन, कमसेकम यो त सिक्नु भयो नि होइन। अनि राउटरको बारेमा सिक्नुभयो, त्यसको टाइप्स, किनभने यो म भोलि सोच्छु यसको टिपमा होइन। त्यसपछि भोलि न ओएसएलयर पढेर आउनु होला।